साथीहरूलाई यो ट्याङ्कीको यो पाल छ नि 5-6 वटा पाल हुने यसको काम के हो भन्ने थाहा छैन होला के साथीहरू। यसको धेरै ठुलो काम छ। यसलाई ट्याङ्क भेन्ट भन्छ किनभने यो ट्याङ्की चाहिँ हाम्रो तल हुन्छ, यसको पेट्रोल फिल्टर माथि हुन्छ। बाइकहरूको चाहिँ ट्याङ्की माथि हुन्छ अनि यो कार्बोरेटर तल हुन्छ र यस्तो चाहिँदैन, सलल तल बगेर जान्छ। तर यसको चाहिँ ट्याङ्की मुनिबाट कार्बोरेटर माथि भएको कारणले गर्दाखेरि तलको पेट्रोल माथि फाल्नुपर्ने हुन्छ हैन। अब तल भएको चिज मास्तिर त त्यतिकै फाल्दैन, मास्तिर फाल्ने काम चाहिँ यो भेन्टले गर्छ है। यो भेन्टले हावा चाहिँ ट्याङ्कीमा तान्छ तर बाहिर फाल्दैन। त्यही भएर भित्र हावाको कम्प्रेसरले भित्र मास्तिर पेट्रोल फाल्छ। त्यही भएर यसलाई पनि बेला बेलामा यस्तो ब्रसले पेट्रोलले भिजाएर यसरी सफा गर्नुपर्छ है साथीहरू। यो बेला बेलामा यो सफा गर्नुहोस् अनि तपाईहरुको पिकअप राम्रो हुन्छ र माथि पेट्रोल फाल्छ र बेला बेलामा स्टार्ट बन्द हुँदैन।